Good morning! Hello! Cuckoo! Hey guys, everyone, namaste. Namaste. अनि आज चाहिँ म स्क्रिप्ट लेख्दैछु अब आजको यो हुन्छ नि ब्लगको लागि अनि त्यसपछि अब म फ्रेस भएर बसेको तातो पानी खाएर अनि अहिले चाहिँ आइ एम जस्ट वासिङ माई हेयर एन्ड लुकिङ गुड अनि त्यसपछि मैले गरेँ अलिकति हल्का कसरत अनि हजुर दिस इज माई ओल्ड स्टोन वेयरको सुज हो यो चाहिँ होइन एकदम चिप एन्ड द गुड क्वालिटीको छ अनि यु क्यान बाई आई हेभ गिभन द लोकेसन एन्ड द लिङ्क नआराम भएको हाम्रो दिदीले चाहिँ नआराम भएको छ अनि मैले 1 महिनापछि नआराम मेरो नेल्स देखाइदिनु न नेल्स मेसेजले फ्लेक्स गर्दै हुन्छ यो पिटिकको नेल्स हो अरू हाम्रो बहिनी हुन्छ होइन एकदम साह्रै राम्री अब फर्स्ट टाइम मजा के हुन्छ हाम्रो बहिनी फर्स्टमा आउनु भएको होइन कस्तो लजाउँछिन् भने नि उसको सबैभन्दा पहिला आएको अरे क्या ऊ चाहिँ Guys, this is new me and new city and new outfit with the new vibes and there guys now I'm going somewhere for something in the Taranga program at the Purvanchal Engineering College. We open new accounts and build relationship with friends and students. Hello, हामी के खानु आएको? खाजा खाजा खाने के खाने खाजा? खाजा बाबा Today's work completed and we came here for the lunch. तिमीले के खायौ? यता आउ न यता. बाई. भोलि भेटौँ ल. यता हेर. बाई बाई भोलि भेटौँ गाइज भन. आजको काम चाहिँ सक्यो अब हामी फेरि भोलि आउने छौँ हैन. For today bye bye. Many unbearable hours later. It's a day 2. Good morning guys. My day begins earlier with quick workout at the gym. I'm ready for today. यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पूर्वाञ्चल कलेज त्यो थाहा भएन यो चाहिँ के हो यो यत्रो छ पूर्वाञ्चल कलेजको यत्रो ठुलो यो त अर्कै होला मिलन बहिनीले बनाएको निलम मिलन भन्न आइहाल्छ Day 2 with my pretty sister with low energy. आज हामी 1 बजे आएछौँ त्यो भएर खाजा खानु मिल्दैन कतिको डान्स छ यता आउन त ओके And again it's evening I went to home. Many unbearable hours later. Good morning, it's day 3. I'm really missing my family since I haven't gone home in a while. You can see we are enjoying the view at the day and the night. Peace and the beautiful moment with the friend we captured. Here my brothers, they are enjoying the vibe and I'm missing my sisters. I love them so much. It's 0 point. Recently there was a big accident with Many unbearable hours later.
गाइज सो डे 3 अनि आज लास्ट डे हो होइन आज चाहिँ कस्तो घाम लागिरहेछ बिहान बिहानै हिँड्नु परेको कारणले मैले ज्याकेट लगाएको छु त्यसकै भित्र चाहिँ मैले कोट पनि लगाएको छु होइन अनि मेरो साथी तेल हाल्नु आइरहेछ उसँग एकछिन साथी आइदिएको म चाहिँ होइन यसो हेर्नु पर्दाखेरि 9:30 भयो अनि अब हामी चाहिँ तेल हाल्नु लाग्यो हालिदिइसकेको कति छिटो तेल हालिसकेको ल गाइस अहिले रिसेन्टली म उता पर पुगेर आएको होइन कामले गर्दाखेरि दिस इज आवर ग्रिनरी अनि यतापट्टि हेर्नुहुन्छ भने तोरीबारी नै तोरीबारी छ गाइस अनि त्यही हो आज डे गर्दा म यता आएँ होइन गाइस आजको मेरो आउटफिट पनि यस्तो छ होइन I'll show you guys म काममै छु Look at the view and me. Guys, Nilam के लगायो तिमीले? के लिएको दुईजनाले 10 hours later. Hello guys, what's up? And it's evening time and we came here. It's Nogara house. Yes. गाइस यहाँको चाहिँ एकदम थुक्पा चाहिँ दममा चाहिँ एकदम मिठो छ होइन कस्तो लाग्यो मलाई मिठो छ नेपाली मनमा छ सबैलाई माया मेरो मनमा प्यारो छ मेरो नेपाली भनौ हौ नेपाली मनमा छ सबैलाई